सुनील शर्मा जस्तो एउटा यस्तो मान्छे हुन् जसले संसदभित्र सुन तस्करी गर्नेहरूलाई राजीनामा मागे। मदन भण्डारीको केसमा केपी ओलीलाई पक्रिनु पनि सक्छ, मैले त के देखेको छु भनेदेखि, मैले त्यो धेरै ठाउँमा सर्टिफिकेट रेकर्डहरू खोज्न जाँदाखेरि अलि अलाङ टलाङ गर्ने सानो कर्मचारीलाई अराउने, अनि त्यो फेरि रेकर्ड सिस्टममा कम्प्युटरमा नभएपछि पोका खोलेर हेर्नुपर्ने होइन, अनि त्यस्तो हुँदाखेरि रेकर्ड भेटेन भनेर पठाएको हुनसक्छ कि त्यो, त्यसले गर्दाखेरि त्यो कहाँ हो के हो भनेर डिटेलमा बुझ्यो भने हामी चाहिँ त्यहाँ बुझेर त्यो त्यहाँको कर्मचारीहरूलाई राम्रोसँग हेर्दै भन्न लगाएर आफै गएर हेरेर रेकर्ड लिएर आउन सकिन्छ नि। त्यो त बिहारको जुन ठाउँमा सुनिल शर्माजीले 12 क्लास पास गर्नुभयो त्यही ठाउँमा सिआइबीले यहाँ चिठी पठायो, एमबिबिएस पास गरेर आइसकेपछि डक्टरको लागि जुन दिन्छ नि यहाँ लाइसेन्सको लागि त्यो पनि उहाँले पास गर्नुभयो। जसले डक्टर पास गरिसक्यो त्यसले 12 क्लास पास गर्न सक्दैन र नारायण काई श्रेष्ठले प्रधानमन्त्री पनि चलाउन सक्छन्, गृहमन्त्री मात्रै हुँदा त यत्रो भ्रष्टाचार कुरा निकाल्यो भनेदेखि प्रधानमन्त्री आफै हुन पाउँदैन, यिनले झन् जग उल्टाइदिन्छन्। आफ्नो पास हो प्रचण्डले आफै थाप्दैछन्, देखो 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 कि तर बालेनको नाउँ के हो, बालेन्सा भन्छ के भन्दै बालेन्द्र हो, नाउँ पछि कुद्नु भएन क्या, उसको क्वालिटी पछाडि कुद्नु पर्यो। स्वयं सुनिल शर्माले भन्नुभएको छ उत्तर कोरियाको शासन स्टाइल जस्तो भयो भनेर, त्यो भनेको के भने मनमौजी गर्ने भनेर भन्नुभयो होइन, जो सत्तामा छ त्यसले जे पनि गर्न पाउने जे पनि गर्न सक्छ भने शाह ज्ञानेन्द्र शाहको जुन थियो नि शासन, कसैले मान्छे मारेको भए पनि उसले आएर उसलाई मतलब राजाको शासन ठिक छ भने उसले मुक्ति पाउँथ्यो नि हजुर, अन्त जसले राजाको विरोध गर्थ्यो त्यो मान्छेलाई झुन्डाएर लान्थ्यो नि, जस्तै शेरबहादुर देवाललाई झुन्डाएर लिएर गएको थियो नि राति घरमा गएर होइन, आज देवालले नै भन्नुभएको छ इन्टरभ्यूमा, त्यही त भन्नुभएको छ त्यसरी लगेको थियो नि। त्यस्तै यो पनि कस्तो भयो भने तपाईँले हेर्नुभयो भने 73 सालको कुरा कम्ती एउटा चिठी सुनिल शर्मालाई पठाइदिएर तपाईँको यसरी डुप्लिकेट के अरे न के अरे रेकर्ड नहरू डुप्लिकेट भनेको छैन, यसको रेकर्ड हामीले पा उसको किन सबभन्दा ठुलो कुरा सबैले नक्कली भनेर पनि आइरहेको छ सिआइबीले, गलत कुरा त नक्कली भनेर उसले मिल्दै मिल्दैन। कुरा के छ भनेदेखि सबभन्दा पहिले उहाँले पढेको 12 क्लास आइएससी, यता आइएससी भन्थ्यौँ त्यसरी त्यहाँ उतातिर 11-12 पढाइ हुन्थ्यो होइन, इन्डियामा 12 पास गरेको सर्टिफिकेटको उहाँले यहाँ पेस गरेर उहाँले यहाँ एमबिबिएस कतै पढ्नुभयो होइन, एमबिबिएस पास गरेर आइसकेपछि डक्टरको लागि जुन दिन्छ नि यहाँ लाइसेन्सको लागि त्यो पनि उहाँले पास गर्नुभयो। जसले डक्टर पास गरिसक्यो त्यसले 12 क्लास पास गर्न सक्दैन र भन्ने कुरा एउटा आउँछ नि। जस्तै एउटा हाम्रो घटना के छ भनेदेखि एउटा मान्छेले के गर्छ भने हाम्रो गाउँमा हाम्रो घर त बजारमा नजिक थियो कि, बजार जाने बाटो मेन बाटोमा पर्थ्यो घर, गाउँबाट खसी डोराएर आउनुभएको थियो क्या, एउटा पोर्ट लगाउनु भएको थियो माथिबाट, भित्र सर्ट गन्जी केही थिएन, अनि हाफ प्यान्ट लगाउनु भएको थियो, अनि नेपाली टोपी लगाउनु थियो, खसी कोसादेखि मैले ए दाइ के गरेको त्यो भित्र कम्तीमा सर्ट त लगाउनुपर्छ भने क्या मैले त्यो दाइलाई, अनि त्यो दाइले के भने ए यता सुन भन्नु मलाई अनि के भनेर, जसको कोट छ त्यसको घरमा सर्ट र गन्जी छैन भने कसले भन्छ यहाँ भन्नु के हुन त हो जस्तो लाग्यो मलाई त्यो एउटा, अनि म लजाउँदै लजाउनु स्विच जानु ठ्याक्कै, जसले डक्टरको लागि लाइसेन्स प्राप्त गरिरहेको छ त्यसको 12 क्लासको सर्टिफिकेट नक्कली भनेर कसले पत्याउँछ। तर सुनिल शर्मासँगै अरू पनि थुप्रै आज मात्रै दुईवटा र हिजो सुनिल शर्मासँगै 4-5 पक्रो पऱ्यो उहाँहरूको त्यही हो त त्यसो भए त्यो तपाईँले हेर्नुहोस्, सुनिल शर्माको यो मुद्दा 73 नै हो। तपाईँले एउटा घटना सुनाइदिन्छु, मेरो नागरिकता हुन्छ नि, नागरिकता कसैले कहीँ जाँदा लिन जान्छ नि, अनि अर्को जिल्लामा नागरिकता हुन्छ नि, त्यहाँ सोधेर पठाएको कतिपय ठाउँमा रेकर्ड भेटेन भनेर पठाइदिन्छ, नयाँ नयाँ कर्मचारीहरूले रेकर्ड भेटेन भनिदिन्छ, अनि पुरानो कर्मचारीलाई फोन गरेर भन्यो हेरिदिनुहोस् न त्यहाँ हेर्नुहोस् न तपाईँले त थाहा तपाईँलाई थाहा छ नि त, ए तपाईँ कसले भेटेन भने ऊ गएर खोजेर लु यहाँ सल्लाह जाऊ भने दिन्छन्, अनि फेरि भेट्यो भनेर फेरि पठाउँछ हेर्नु है, भनेपछि भेटिएन भनेर लेख्ने त्यही अधिकृतले पछि भेट्यो भनेर फेरि लेख्छन् त्यसो दिन पछाडि, यस्तै सेम त्यही छ त्यहाँ घटना। बिहारको जुन ठाउँमा सुनिल शर्माजीले 12 क्लास पास गर्नुभयो त्यही ठाउँमा सिआइबीले यहाँ चिठी पठायो अथवा नेपाल सरकारको कुनै निकायले चिठी पठायो, सुनिल शर्माले यति मितिमा यो रजिस्ट्रेसन पास गरेको हो कि होइन सोधेर पठायो होला, त्यहाँ रेकर्ड छ कि पास गरेको हो कि होइन भने रेकर्ड छ कि छैन भने उसले के गर्यो यहाँ रेकर्डमा मेन्सन भएको देखिएन भनेर पठाइदियो। अब रेकर्ड मेन्सन भएको देखिएन भने त्यो त सरकारले हेर्नलाई पैसा दिँदैन, त्यहाँ काम गर् त्यो कसले हेर्छ भने गएर खोज्ने मान्छे भनेको एउटा त्यो के अरे कार्यालय सहायक स्थल मान्छे जान्छ क्या खोज्नलाई, त्यहाँ फाइल हुन्छ देख देखो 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 कि तर भन्छ पोका पोका हुन्छ, अनि त्यो एउटा पोका नखोलिदियो भने सक्यो त। तर सुनिल शर्मा जहाँबाट त्यो प्लस टू पास गरे त्यो बिहारको एउटा कुनै जिल्लाबाट त्यहाँ गएर सिआइबीले छानबिन गर्यो भने अथवा त्यहाँ सोधो भने त पाउला नि त सुनिल शर्माको सक्कल हो कि होइन, सोध्न सोधेर उसले चिठी पठायो क्या, चिठी नगरिकन त्यसको जवाब नआइकन पक्राउ गर्नु गलत कि होइन, जवाब त आइसक्यो, चिठी पठाएको थियो, जवाबमा हामीले रेकर्ड भेटेनौँ भने उसले पठाइसक्यो,
हेर्नुहोस् है भनेपछि कुरा त शङ्कास्पदै रहेछ नि, कसरी शङ्कास्पद हो, रेकर्डै रहेन रहेछ नि त, रेकर्ड उसले खोजे तपाईँ के हुन्छ, तपाईँ कार्यालयमा जुन तपाईँ मालपत कार्यालयमा जानुहुन्छ, कुनै रेकर्ड खोज्नु भयो भने 10 रुपियाँ 15 रुपियाँ दिनुभयो भने तुरुन्तै उसले खोजेर ल्याइदिन्छ, पैसा नदिनुहोस् के हुन्छ, दस दिनसम्म भेट्दैन। सुनिल शर्माले आफूलाई मैले मेरो सक्कली हो यो प्रमाणपत्र भन्नलाई त 2-4 पैसा दिएर त गर्नु पऱ्यो नि त, किन नगर्नु? होइन मैले पैसाको कुरा होइन, क्या सुनिल शर्मालाई पनि तपाईँको यसरी रेकर्ड भेटिएन भने आएकोले तपाईँ के कति हो 7 दिनभित्रमा रेकर्ड अथवा 15 दिनभित्रमा 14 दिनभित्रमा 30 दिनभित्रमा रेकर्ड प्रमाण सहित लिएर आउनु भनेर उसले सिआइबीले समय दिनु पर्थ्यो, समय दिएर पठाइदिएको भए उहाँले त्यहाँ गएर खोज्न लाउनुहुन्थ्यो। तर पटक पटक सिआइबीले तिरत्तर कि कहिले देख्नु भनेपछि देखेको थियो, तिरत्तर त कहाँ उहाँ देखेको छ, सुनिल शर्मा देखेको छैन नि, त्यो त यसरी यसरी प्रक्रियामा सिआइबी जाँदैछ भन्दा सुनिल शर्मा नदिए पनि आफै जानुपर्ने हो नि त, त्यो कसरी जानु, उसले उसले माग त्यहाँ गएर कसरी माग्नु, उसले उसले कसलाई लगेर बुझाउनु, उसले यहाँ त ल्याएर माइग्रेसन सबै बुझाइसकेका छन्, यहाँ त माइग्रेसन चाहिन्छ नि त, माइग्रेसन समेत बुझाइसकेका छन् त यहाँ ल्याएर, अनि अनि त्यो अनि सबै सबै बुझायो अरे यहाँको युनिभर्सिटीले ओके भने जुन ठाउँमा पढेको छ त्यो युनिभर्सिटीले ओके गरिदिइसकेको छ भनेपछि युनिभर्सिटीमै छानबिन गर्दा पनि हुन्थ्यो होला नि त, त्यही त त्यो जतिखेर उनले एमबिबिएस जहाँ एडमिसन गरे त्यसले त सर्टिफिकेट ओरिजिनल हो कि डुप्लिकेट छानबिन गरे त गरेर युनिभर्सिटी पनि शङ्काको घेरामा आयो, उसले चाइना पढ्यो हो नि त फेरि तपाईँ कुरा गर्दै सुनिल शर्माको हेर्नुहोस् त तपाईँले पृष्ठभूमि बडा अचम्मक रहेछ, उनको मोरङमा एउटा नाम त्यसपछि एउटा सुदूरपश्चिमको एउटा जिल्लामा जहाँबाट उनले यो 10 पढेँ नि जुन त्यहाँ अर्को नाउँ त्यसपछि सुनिल शर्मा हुँदै उदाएका हुन् नि त, होइन सुन नाम तपाईँले हेर्नुभयो भने मबिबी शाह भनेको मबिबी शाह भने सुनिल साहित्यमा हुन्छ नि त, महेन्द्र बिर महेन्द्र राम मबिबी शाह भने थियो मबिबी होइन सर्टकटमा सर्टकटमा अनि तर मबिबी भने मान्छेले भन्थ्यो नि लेख्दा उसले उसले कवितामा लेख्दाखेरि त मबिबी भने शाह लेख्थे बिपी कोइराला भनेर चाहिँ विश्व कोइराला भन्ने भन्थ्यो, त्यसै तपाईँले सुनिल शर्माको त्यो नै थिएन नि त, अर्कै नाम छ होइन अर्को नाम अर्को नाम भएको फरक छ, सिद्धार्थ गौतम भन्ने मान्छे र गौतम भन्छ के बुद्ध भन्ने मान्छे फरक परेको परेन, नाउँ फरक परेको परेन नि तपाईँले, त्यसैले नाउँ फरक हुन्छ साहित्यिकमा धेरै नाम फरक, तपाईँले बालेनको नाम के हो बालेन शाह बालेन शाह भन्छ के भन्दै बालेन्द्र बालेन्द्र शाह हो भयो फरक फरक परेन, हर्क साम्पाङ हर्क साम्पाङ भन्छ, हर्क साम्पाङ छैन लेखेको नि नागरिकतामा त, हर्क राई लेखेछ हेर्नु मैले तपाईँलाई राई भनेछ र साम्पाङ साङपाङ भन्छ हामीहरू, त्यही कहिलेकाहीँ त्यो के हुन्छ नि बोलाउने नाउँ र उसमा फरक पर्छ क्या मान्छेहरूको, त्यही नाउँ पछि कुद्नु भएन क्या उसको क्वालिटी पछाडि कुद्नु पऱ्यो, तर सुनिल शर्मा जस्तो एउटा यस्तो मान्छे हुन् जसले संसदभित्र सुन तस्करी गर्नेहरूलाई राजीनामा मागे राजीनामा मागे अथवा कानुनी दायरामा आउनुपर्छ, उनले गृहमन्त्री र अर्थमन्त्रीको नामै तोकेर लन्ठु भन्दै संसदभित्र र बाहिर बडा जोरदार आवाज उठाउँछ, आफ्नै पार्टीका नेतालाई छानबिनको दायरामा ल्याउनुपर्छ, सँगसँगै गृहमन्त्री यसको प्रतिशोधमा मलाई गिरफ्तारी गरौँ भनेर हिजो उनका निजी सचिवालयले एउटा प्रेस विज्ञप्ति गरे, यसमा के भन्नुहुन्छ? मदन भण्डारीको केसमा केपी ओलीलाई पक्रिनु पनि सक्छ, मदन हत्या केसमा होइन यो केस र त्यो केस अलिक टाढो होइन, त्यस्तै गर्ने आरोप लगाएर पक्रिन सकिहाल्छ नि त्यसरी नै, मदन भण्डारीलाई प्रचण्डलाई पक्रिनु पर्यो, प्रचण्डलाई प्रचण्डलाई बाल सैन्य भनेर प्रचण्डलाई पक्रिन सकिन्छ, जसलाई पक्रिन नसक्ने मान्छे कोही त्यही गृहमन्त्री पछि यो राज्य प्रतिशोधको हिसाबमा एक अर्का हान्ने दाउमा राज्यले प्रतिशोध गर्न खोज्यो भने सबैजनालाई सबैले पक्रिन सक्छन्, कसैको पनि कुनै न कुनै कमजोरी छ नेपाल, किन कानुन त्यस्तै छ नेपालको, ल निष्पक्ष मान्छे एउटा देखाइदिन्छ नेपालमा, तपाईँ एउटा भन्नु म बताइदिन्छु, कुनै एउटा मान्छे भन्नुहोस् यसले केही गरेको छैन कमजोरी कानुन मिचेको छैन भन्नुहोस् मलाई 1 महिना टाइम दिनुहोस् म त्यसलाई प्रमाण प्रचण्डकै प्रमाण गर्छु, हरेक हरेक नेताले त म सोच्छु मैले गर्दा गणतन्त्र ल्याएको ठुलो त्याग बलिदान छ भन्छन्, त्यो चाहिँ के झुट बोलेका हुन् नेपालका नेताहरूले, गणतन्त्र ल्याए कसले ल्याए गणतन्त्र, प्रचण्डले भन्छन् त ठाडो छाती सिधा चौडा बनाएर भन्छन्, तपाईँले सुन्नु भएको छैन प्रचण्डले छ नि, तपाईँले भन्नु नि प्रचण्डले गणतन्त्र ल्यायो भनेदेखि प्रचण्डलाई भारतमा सेल्टर कसले दियो, गणतन्त्र दिए कसले दिएको, इन्डियाले दिएको छिमेकीको हिसाबले दियो नि, छिमेकी देखाउँदै उसले ल्याइदिनु गणतन्त्र, त्यसो भए त उसले चाहिँ जस्तै जस्तै उसले मातृका यादव सुरेश आले मगरलाई पक्रेको जस्तै प्रचण्डलाई पक्रेर बुझाउनु सक्थ्यो नि त नेपाललाई, सक्थ्यो नि त भारतले बुझायो त, भने भारतले ल्याइदियो उसलाई बचाइदिएर उसलाई सेल्टर दिएर, भनेपछि भारतले गणतन्त्र ल्याइदिएको क्या, प्रचण्डले ल्याएको गणतन्त्र होइन, कसले भन्छ प्रचण्डले ल्याएको, मलाई अचम्म लाग्छ, स्वयं प्रचण्डले भन्छन्, त्यही त उसले त भन्छन् नि मनको लड्डु घिउसँग खान्थ्यो भने त प्रचण्डले के भन्नु पर्यो यसो भनिरहँदाखेरि यो माओवादी विरोधी डाक्टर रहेछ है भन्ला नि तपाईँले, त्यो तरिकाले फेरि कार्यकर्ताले तपाईँ खनिन सक्छन् आक्रमण गर्न सक्छ नि डाक्टर, होइन आक्रमण गर्ने त के भन्छ तपाईँलाई मृत्युदेखि डर हुने भन्ने एउटा कुरा हो, तर के भन्छ तपाईँ तर नेपालमा भएका प्रधानमन्त्रीहरू जति छन् ती प्रधानमन्त्रीभन्दा कम भ्रष्टाचार गर्ने त हो नि त, केपी ओलीभन्दा कम भ्रष्टाचारी त हो फेरि प्रचण्ड प्रचण्ड, अथवा तपाईँले हेर्नुभयो भने अरू प्रधानमन्त्रीभन्दा अलिक युनिक खालको त उसो छ, फेरि
साप पनि मार्ने लोरो पनि नभाचिने तरिकाको होइन अभिव्यक्ति भयो क्या, प्रचण्डलाई गाली पनि गरिदिनुहुन्छ फेरि घुमाएर होइन भएको कुरा होइन रियालिटी कुरा हो नि प्रचण्डले भनेपछि अहिलेका नेपालमा जति पनि प्रधानमन्त्री भए त्योभन्दा कम भ्रष्टाचारी चाहिँ प्रचण्ड हो भन्नु खोज्नु भएको होइन अहिले अहिलेसम्म भएका हुने त अब लोकनाथ चन्द झन् अहिलेसम्म जीवित भएका तपाईँ लोकनाथ चन्दलाई भन्नु मिलेन जीवित पनि छ नि त लोकनाथ चन्द तर भ्रष्टाचार कहिले गरेको छैन हेर्नुहोस् तपाईँले तर हेर्नुभयो भने यिनको भर्सा त यिनले पनि गरेका छन् होइन यस्तो 35 अर्बको बालकृष्णले पटक पटक हरेक अन्तर्वार्तामा भन्छन् त्यही त मैले बुझेँ त्यो 35 अर्ब भनेको त्यो क्यान्टोनमेन्टको पैसा उसले साइन गरेका छैनन् क्यान्टोनमेन्टको पैसामा कृष्णबहादुर मगरले साइन गरेको छ मैले पराय पराय भन्छु अब त्यो भनेर गफ लगाएर जोत दिएर हुन्छ त्यो हुँदैन हेर्नुहोस् तपाईँ के हुन्छ भने तर प्रचण्डको कमजोरी के छ भनेदेखि हेर्नुहोस् है 5,000 मारेको जिम्मा लिए भनेर उसले 2D खेलमा त्यो हजारौँ मान्छेको सामान मान्छेको अगाडि उसले छाती चौडा बनाएर पटक पटक भने नि त्यही त आफ्नै पार्टीको राजनीतिक कार्यक्रममा भनेको पनि हुन्थ्यो थारूहरूको पर्वको बेला पारेर पर्वको पर्वको कुरा गर्नुपर्छ नि त अनि त्यो जोसिलो कुरा गरेर मान्छे तर त्यही भएर के हुन्छ भने प्रचण्ड समष्टिगत रूपमा युटर्न हुने मान्छे हुन् हेर्नुहोस् है कहिले प्रचण्ड हेर्दाखेरि प्रचण्ड कहिले काहीँ चाइनासँग मिलेको हो कि चाइनासँग चाइनिज चाहिने सिधा सिधा हुँदा प्रचण्ड पानी हुन् जस्तो जुन भाँडामा हाल्यो त्यस्तै हुन्छन् भन्न खोज्नुभएको होइन त्यो त फेरि तातो भाँडामा हाल्यो उम्लिन्छ चिसो भाँडामा बरफ पनि हुन्छ नि फेरि उम्लिन्छ त्यो त त्यो हुँदैन चिसो भाँडामा हाल्यो बरफ हुन्छ त्यो पनि हो फेरि त पहिला अरू चाहिँ जुन भाँडा हाल्यो त्यस्तै हुन्छन् तर यी चाहिँ थप कुरा दुइटा हुन्छ तातो भाँडाले उम्लिन्छ तर प्रचण्डले जब अस्ति जो चाइनाको टोली आएको थियो नि ऊ उता इटाली जाँदाखेरि प्रचण्डले के भने सबै चिनिया नेताहरू कम्युनिस्ट हुँदैनन् अनि त्यसै होइन मान्छेहरूले के अभिव्यक्ति दिन थाले प्रचण्ड अहिले अमेरिकाको नजिक भए त्यही भएर चिनियालाई आफ्नै छिमेकीलाई पाखा लगाउँदैछ भन्ने त्यस्तो होइन नेपालको सबै कम्युनिस्टहरू सबै नेपाल वामपन्थीहरू यिनीहरू चाहिँ कम्युनिस्टहरूको छैन भने उसले पनि भनेको थियो नि त चिनले पनि वामपन्थी चरित्रको छैन को पनि यहाँ भनेको थियो नि नेपालमा त त्यस्तो जवाफ दियो तर अब त्यो जवाफ भन्दा पनि तपाईँले हामीले के गर्नु पर्यो भनेदेखि सुन तस्करी केसमा माओवादी दोस्रो पुस्ताको नेताको नाम आइसकेपछि कृष्ण मराको बाउ छोराकै नाम आइसक्यो तिनीहरूलाई तर गृहमन्त्रीले उनीहरू दुईजना पछि सोधपुछ किन गर्दैन त्यही भएर गृहमन्त्रीलाई त्यसै प्रधानमन्त्री हुने रहर रहेनछ सोधपुछ गरेर ल्यायो भने जनताको पक्ष पो जानु पर्यो त जनताले गृहमन्त्रीले आफ्ना नेताहरूलाई कसैलाई कानुनी त्यो यसरी प्रश्न उठेको ठाउँमा आरोप लगाएको ठाउँमा कानुनी दायरामा नल्याउने प्रकार पुजी जारी नगर्ने तर भकाभक एमाले र काङ्ग्रेसका नेताहरूप्रति केही आयो कि पक्रापुजी जारी गरेर सोधपुछ दायरामा ल्याइहाल्ने यो के हो डाक्टर साहब र यसरी नै जो व्यापारी छन् माओवादी नजिक निकट व्यापारी जो छैनन् तिनीहरूलाई पनि जस्तै मिनबहादुरकै कुरा पहिले थिए अहिले थिएन के भने ज्ञानेन्द्र शाहले आफ्नो हातमा शासन लिएपछि आम पब्लिकलाई नेताहरूलाई जस्तो व्यवहार गरेका थिए जस्तै विजय कुमारको सुन्न विजय कुमार गजारले राजाको कदम ठिक हो भनेर सिरामा गएर बोले म त्यहाँ कान्तिपुरको रिपोर्टर थिएँ अनि किन बोले भन्दा पक्रिन आँटेको रहेछ अनि त्यो बोल्दैन नपक्रिने भन्ने शर्त उमेश गिरी इन्डियामा बसिरहेको थिएँ के अरे निर्वाचित वान्टेड विराटनगरको उहाँलाई के भयो राजा उहाँ ज्ञानेन्द्रको राजाको कदम ठिक हो भनेर विज्ञप्ति निकालेर आउनुभयो कार्यक्रम गर्नुभयो उहाँको सबै मुद्दा सफाचट भयो अथवा भनौँ न उहाँलाई त्यतिखेर जुन कारण डरले उहाँ बाहिर बस्नुभएको छ त्यो स्थिति रहेन जो पनि नेपालमा भने शाहवंशले के शाहीले उसको समर्थन गर्ने बित्तिकै उसले निसाब पाउने के अरे फुर्का हुनु पाउने विरोध गरे कि उसलाई कुनै न कुनै मुद्दा लगाएर फसाइहाल्ने ठ्याक्कै अहिले ज्ञानेन्द्र प्रवृत्ति यो सरकारमा देख्यो जस्तो डाक्टर यो कुरालाई अलिक कन्टिन्यू राखेर हामी अलिकति सुनिल शर्माकै कुरामा जाउँ हजुर पनि मोरङवासी नै होइन महेन्द्र मोरङमै पनि हजुरले पढाउनु भयो भन्ने हजुरले भन्नुभएको थियो अब सुनिल शर्मा पनि त्यही जिल्लाको भएर तपाईँले यो सुनिल शर्मालाई कसरी चिन्नुहुन्छ दुर्गा प्रसाईले भन्छन् सुनिल शर्मा एउटा सुकुम्बासीको छोरो रिक्सा चलाएर अहिले खर्बपति सुकुम यो जुन भएका छन् अहिले सुनिल शर्मा यो बाटो उसले कसरी भन्छ नि त्यो ल्याए यो बाटोमा आयो क्या बिस्तै पहिले त रिक्सा चलाउने मान्छे अहिले खर्बपति कसरी हुन्छ त्यही त त्यो त कुवाको बेङलाई त्यस्तै भन्छन् रिक्सा चलाउने मान्छे खर्बपति कसरी हुन्छन् भन्ने मान्छेहरू कुवाको बेङ भन्छ नि भ्यागु त तिनीहरूलाई बाहिर संसार देखेको छैन विश्वको 10 त्यस्ता मान्छेलाई म के भन्छु विश्वको 10 टप धनी मान्छेको नाउँ लिनुहोस् कसैले पनि बाउको सम्पत्तिले भएको छैन अब इक्जाम्पल उदाहरण गर्दा छिमेकी राष्ट्रको प्रधानमन्त्री चिया बेच्ने प्रधानमन्त्री भयो त्यो त्यो त होइन पोलिटिकल कुरा हो तपाईँले धनीको कुरा गर्नुभयो नि धनी विश्वमा सबैभन्दा धनी जो छ नि अहिले त्यसले बाउको सम्पत्तिबाट धनी भएको होइन क्या सेकेन्ड धनी पनि बाउको सम्पत्तिबाट भएको होइन थर्ड धनी पनि बाउको सम्पत्तिबाट भएको दसौँसम्मको कोही पनि बाउको सम्पत्तिबाट भएको होइन आफ्नै जीवन कार्यकालमा कमाएको हो भनेदेखि सुनिल शर्मालाई कमाउने किन नहुने
कुरा थियो है त भन्ने प्रश्न चाहिँ प्रश्न आयो किन कसरी गर्छन् क्या मान्छेहरू मैले कसरी अब तपाईँले के हुन्छ भनेदेखि त्यसरी पैसा कमाइन्छ तपाईँले हेर्नु भने कि त्यसरी पैसा कमाइन्छ के हुन्छ भने जहिले पनि तपाईँले हेर्नुभयो भने मिहिनेत गर्नुपर्छ आँट गर्नुपर्छ कर्जासँग डराउनु हुँदैन उनले के गरे मिहिनेत गरे सुरुमा उनले खोलेको नोबेल कलेजमा सुरु गरे त्यसमै पनि केही पत्रकारले न्युज लेखेका छन् यसरी हत्याएका थिए सुनिल शर्मा नोबेल मेडिकल कलेज भनेर अनि हत्याउने मान्छेले त मुद्दा हाल्नु जानु पर्दैन त त्यसमा पनि विभिन्न फोनका केही थियो कि भन्छन् क्या यो मैले होइन फेरि पत्रिकामा आएको मैले यो न्युज त्यही त तर माओवादीले नै सुन्नुहोस् त्यहाँनिर के छ भनेदेखि कसको कसको सेयर छ हेर्नु पर्छ सबभन्दा पहिले होइन त्यो सेयर गलत छ भने यसपालि त पत्रिकामा के आएछ के अरे सबभन्दा बढी कर तिर्ने स्वास्थ्यसँग सँगसँगै संस्थाहरूमध्ये सबैभन्दा राम्रो कर सबभन्दा बढी कर तिर्ने भनेर यसपालि नै उसले फेरि पुरस्कार पाएको छ नि त तर एक कोणबाट मान्छेहरूले के भन्छ भने सुनिल शर्मा भनेका शेखर कोइरालाका लबीका थिए त्यही भएर शेखर कोइराला कमजोर बनाउनको लागि शेरबहादुर र आज देवा कम्पनीले यो खेलेको एउटा ठुलो माओवादीसँग मिलेर पनि भन्ने त्यो विश्लेषण गरेका छन् यो सही हो कि गलत हो उनी चुनाव उठ्नुभन्दा अगाडि 73 सालदेखि नै यो मुद्दा हो कि यो त के भनेदेखि उनको कमजोरी के छ खोजौँ यिनलाई जेल हालौँ भन्ने एउटा प्लान बन्यो ज्ञानेन्द्रले पहिले प्लान राजाले बनाउँछ नि प्लान त्यस्तै गरेर यो अहिले पनि यो छोटे राजाहरू नि यिनीहरू छोटे राजाहरूले एउटा प्लान बनायो के कमजोरी छ भनेर अनि उनको कमजोरी 73 हजुर यो 73 देखि मुद्दा छ भने कुन चाहिँले भन्यो होला अनि लुत्ते मुद्दालाई उकास त भनेर भनिदिए अनि त्यो अलि हाल्दै गर्न पछि उसले ल्यायो भने म तपाईँलाई ठोकुवा दिएर भन्छु सुनिल शर्माको मान्छेले सुनिल शर्माले सकेनन् भने पनि उनले कहाँ पढेको के हो सुनिल शर्माको मान्छेले मसँग भेट्न आउनुभयो भने तपाईँ सुनिल शर्मा सर्टिफिकेट नक्कल हो कि सकल हो तपाईँ दुधको दुध पानीको पानी होइन मसँगै लिएर गएर जुन स्कुलमा 12 पढेको त्यहाँको रेकर्ड पुरानो पल्टाइदिएर लु यहाँ छ हेर भनेर देखाइदिएर त्यहाँको रिपोर्ट त्यो फोटो त्यसको सहित ल्याइदिएर स्क्यानिङ गरेर ल्याइदिएर यसो भनेर मिडियामा दिइसकेपछि उसलाई देखेर उसलाई त खुर्को छोड्नु पऱ्यो नि त यो सुनिल शर्माप्रति तपाईँको यति पोजिटिभ भाइब्स किन राख्छ सत्य बोले नि त अहिले यसपालि तपाईँ सत्य बोले कहिलेकाहीँ के हुन्छ मान्छेले कुनै गल्ती कोही पनि मान्छे सिँगै छु दुधले धोएको चोखो हुँदैन नेपालमा सत्यले सरापेको देश सत्य कहिले यहाँ मतलब शिक्षा मन्त्रालयले प्लानिङ गरेर सिंहदरमा बोलाएर कुट्न लगाएको कालोमसी लगाउनु हो नि त हो सुनिल शर्मा देवेन्द्र शर्माहरूको त्यो के देवेन्द्र भन्ने त्यो थियो नि पढले होइन शिक्षा मन्त्री त्यो नाटकीय ढङ्गले गरेको हो नि त्यतिखेर पनि भनेपछि मान्छेले प्रगति गरेको देख्न चाहँदैन क्या उनले प्रगति गरेको देख्न चाहने शक्तिले उनलाई डोमिनेट गर्न खोजिरहेको छ कहिलेकाहीँ दशा हुन्छ नि कहिलेकाहीँ हुन्छ क्या चिनामा हुन्छ यदि तपाईँलाई एउटा खड्को लाग्छ भनेर त्यो उनको एउटा खड्कोको रूपमा मात्रै हो त्यसैले आफ्नैले नचाहेकोले उनकै सांसद राष्ट्रसभाको नेपाली काङ्ग्रेस सांसद जितेन्द्र देवले चाहिँ नारायण काजीको तारिफ गरे कि उनलाई पक्राउ गरेर एकदम उत्कृष्ट गृहमन्त्री अहिलेसम्मकै नेपालको भनेर उनको छोराको एडमिसन गरिदिएको थिएन होला एमबिबिएसमा त्यहाँ अहिले सबै पुरा फी लिइदियो होला त्यस्तो हुनसक्छ नि त त्यो जो सांसदले बोलिरहेछ तर सुनिल शर्मा यत्रो नेपाली काङ्ग्रेस सांसद पक्राउ हुँदाखेरि पनि काङ्ग्रेसले एउटा स्पष्टीकरण जुन हुन्छ नि केही निकालेन नि किन होला एउटा कुरा तपाईँले भन् त्यो एउटा कुरा के छ हिजो त पक्राउ परेछ बैठक बसेको छैन होइन तपाईँले हेर्नुभयो भने काङ्ग्रेसभित्र तपाईँले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखि सुनिल शर्मा भन्ने मान्छे सुनिल शर्मा राहुल गान्धी भन्ने छ नि त्यहाँ अहिले भारतको अस्ति पक्राउ पऱ्यो अलिक दिन छुट्यो नि छुट्यो होइन अब प्रधानमन्त्री हुन्छ भन्दैछ नि त्यसलाई होइन मान्छेले भन्छ नि त अब भविष्य प्रधानमन्त्री किन उसले त्यसले जति दिन के अरे नेपालमा जति दिन जेल बस्यो त्यति 1000 भोट बढ्छ मान्छेको भनेपछि सुनिल शर्माको भोट बढेको भन्ने बढ्दैछ अब बढाउँदैछ भोट किन त्यो त तपाईँले भनिहालेँ नि मैले के देखेको छु नि मैले हेर्नु सुन्नु इन्डियाको सर्टिफिकेट 3 किसिमको हुन्छ सुनिरहनुहोस् दर्शकहरूले पनि एउटा हुन्छ मानिसहरूले उहीँ बसेर पढेर मिहिनेत गरेर ल्याएको हुन्छ त्यो अर्ग्यानिक भयो दोस्रो सर्टिफिकेट कस्तो हुन्छ भनेदेखि तपाईँ जान भ्याउनुहुन्न तर तपाईँले के नि फर्म भर्नुहुन्छ रजिस्ट्रेसन पहिले गर्नुहुन्छ अनि त्यो इयर पुगेपछि जात दिने हुन्छ तपाईँको कसै जात दिएको हुन्छ कपी हुन्छ त्यसमा मार्क्स चढाएको हुन्छ तपाईँ गएको हुँदैन है फेरि त्यहाँ तपाईँ त्यहाँ सिग्नेचर सबै हुन्छ लास्टमा गएर फाइनल भयो सर्टिफिकेट निकालेर ल्याउनुहुन्छ त्यो सक्कली भयो त फेरि किनभने त्यो उसको त सबै रेकर्ड छ नि त परिचय नदिन गएको छैन अरू कुरा कसैले परिचय दिएको छ नि त रेकर्ड त पुरायो नि त अनि तेस्रो चाहिँ नक्कली तपाईँले भनेको नि यी काठमाडौँ पनि बेच्न ल्याएको हुन्छ उतैतिर गाउँ गाउँमा बेच्न ल्याएको हुन्छ सहरमा हुन्छ तपाईँ सर्टिफिकेट चाहियो हजुर 2000 रुपियाँ आइजी दिनुहोस् भनेर ती एक्स्ट्रा हानीहरू सर्टिफिकेट दिन्छ क्या त्यहाँदेखि तपाईँलाई माइग्रेसन पनि ती दिन्छ होइन त्यो सबै त्यही दिन्छ अनि त्यस्तो लिएर आएको नि मैले एउटा मान्छे हेर यसलाई लकेट भनेर लकेट लगाएँ मैले त्यहाँ हेर्नुहोस् अब तर त्यसलाई पुलिसले पक्रिँदैन त्यहाँ पनि हेर्नुहोस् डट सर्टिफिकेट बोकेर आउँछ हेर्नुहोस् है डाक्टर साहब अलिकति अब मैले त्यही तपाईँले जुन भन्नुभयो नि यो सुनिल शर्माको यो कहाँ पढेको एउटा जुन ऊ गर्छु भने दुर्गा प्रसाईले सुनिल शर्माले भेटेका थिए दुर्गा प्रसाई अलिकति नजिकका घनिष्ठ मित्र पनि हुनु दुईजना
एकपल्ट दुर्गा प्रसादसँग कुरा गराउन चाहन्छु र त्यतिखेर भोला रिजाल भवन कोइरालाले पढेका बेलामा के थियो यहाँ बोर्ड पटनाको बोर्ड थियो त्यही त बोटाखेर जे पनि उताबाट ल्याएर दिएको थियो उतातिर पढ्ने इन्डियातिर पढ्दाखेरि हाम्रो त झोला हाम्रो त क्लास पनि हुन्छ हाम्रो त भनेर देखाउँथ्यो नि एउटा पहिले पहिले जाँदाखेरि त्यसरी गल्ली गल्लीमा राखेको हुन्थ्यो त त ठिकै छ नि त त्यही भएर तपाईँले भेट्नुभयो भने त्यस्तो केही गर्नु पऱ्यो हामीलाई पनि भन्नु होला है त ल हस् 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 त ल भर्खरै हजुरले जुन किसिमले उहाँसँग कुरा गर्नुभयो उहाँले त भन्नु अदालतले पनि सफाइ दिएको रहेछ अरूहरूलाई त्यस्तै केसमा अरूहरूलाई सफाइ दिएको रहेछ भनेपछि यो सुनिल शर्माप्रति त अलिकति ऊ नै भएको रहेछ नि त होइन त्यही हो दुर्गा प्रसादले भनेअनुसार है फेरि होइन तपाईँले हेर्नुभयो भने अब उहाँकै भनेअनुसार 22 दिन पछाडि उहाँ छुटिहाल्नुहुन्छ छुट्टिया धरोडीमा छुट्टि होइन त्यो भनेपछि यो त एउटा के अरे हामीले के भन्छ प्रचण्डजी तपाईँ कहिले जेल पर्नु भएको छैन कम्ती एकपल्ट जेल त पर्नुहुन्छ अब प्रधान भइसकेपछि भन्छौँ नि त हामीहरू होइन माधव कुमार नेपाल जेल कहिले पर्नु भएको छ तपाईँ भन्छौँ नि त अब 14 वर्ष बसेको केपी ओली भन्छौँ होइन शेरबहादुर देव पटक पटक रामचन्द्र पौडेल 16 वर्ष जेल बसेको यो सबै हेर्दाखेरि झन् सुनिल शर्माले पनि राजनीतिक एउटा जेल न यो त हिरासतमा भए पनि राजनीतिक एउटा सबक त सिक्ने भयो यसले गर्दा के हुन्छ भने उहाँकै लागि यो प्लस पोइन्ट हो किनभनेदेखि एउटा नजिर आइसकेको रहेछ आखिरमा एमबिबिएस पास गरेको त त्यो लाइसेन्स त यहाँ लिएको हो नि त लिएको हो त्यसमा त डुप्लिकेट छैन त्यसो भएकोले यिनीहरू डुप्लिकेट भन्न मिल्दैन भन्ने कुरा छ उहाँले भगवान् कोइरालाको कुरा पनि उठाउनु भयो अहिले हेर्नुहोस् होइन के समथिङ के कार्की के कुरा उठाउनु भयो अनि भनेपछि भनेपछि भगवान् कोइराला यिनीहरूलाई चाहिँ पक्राउ नगर्ने सुनिल शर्मालाई चाहिँ अर्थमन्त्री गृहमन्त्रीको आलोचना गरौँ भनेर प्रतिशोधको हिसाबमा पक्राउनु यसो हो भने त भगवान् कोइरालाको पनि सोधेर पठायो होला उहाँनिर रेकर्ड छ भने होला त्यस्तो हुन्छ क्या भने त्यो रेकर्ड छ छैन भन्ने हुन्छ नि उहाँनिर तिनीहरूको मान्छेको कैफियत हुन्छ क्या त्यहाँनिर रेकर्ड छ रेकर्ड राखिदिएको पनि हुन्छ कहिले काहीँ रेकर्ड राख्न उनीहरूले मिस्टेक पनि गरिदिएको हुन्छन् अनि त्यसको मार्दा यिनीहरूले भए भएन नि त जस्तो जस्तो त्यहाँ रेकर्ड राख्ने चलन हुन्छ जात दिएको प्रवेशपत्रहरू हुन्छ क्या त्यो भइसकेपछि त रेकर्ड राख्नु पऱ्यो नि त्यहाँनिर त जात दिएको प्रवेश त्यो गल्ती कसको नेपाल सरकारको कि सुनिल शर्माको कि अथवा त्यहाँ इक्जाम जहाँबाट उसले गरे त्यो सम्बन्धित बिहारको जिल्लाको त्यसले विद्यालयको गल्ती हो जहाँ उनले पढे त्यहाँको विद्यालयले विद्यार्थीलाई सर्टिफिकेट दिइसकेपछि उसको रेकर्ड दुरुस्त राखिदिनु पर्थ्यो रेकर्ड दुरुस्त राखेन जसले गर्दा रेकर्ड भेटेन भनेर हावा तालेर पठाइदियो यहाँ मान्छेहरूलाई यहाँ ठुलो इस्यु भयो त्यो भएको क्या घटना त्यसरी भएको हो हेर्नुहोस् तर अब सिआइबीले त सोधेर उसले पठाइ सोधि सिआइबीले आफ्नो फर्ज पुरा गरिसक्यो नि त उसले पनि तपाईँको रेकर्ड यसको यो मान्छे पढेको रेकर्ड छ भनेर सोधिसक्यो नि त उनको मात्रै सोधेको होइन के 100-200 को सोध्यो होला त्यसमध्येको 20-25 जनाको अहिले आयो नि त कैफियत भनेर गर्नु त उसले सर्टिफिकेटलाई गर्नु पऱ्यो नि त सिआइबीले त गर्ने त्यत्रो भने नेपालमा तन्त्रमा के छ भने त ठिक छ डाक्छ अब यो सुनिल शर्माको कुरा यो अहिलेको यसलाई यहीँ रोकेर अब हामी अहिले देशको समसामयिक राजनीतितर्फ पनि जाउँ अब यो देशमा प्रचण्डको सरकार ढल्दैछ भनेर धेरैले हिजो महेश बस्नेतले भन्नुभयो किनभने उहाँले काङ्ग्रेसलाई पनि खुकुरी प्रहार गर्दै हुनुहुन्छ यता एमालेलाई पनि प्रहार गर्दै हुनुहुन्छ यो सरकार ढल्दैछ र प्रचण्ड नै अब अन्तिम प्रधानमन्त्री हो त्यसपछि माओवादीको प्रधानमन्त्री यो देशमा कहिल्यै देखिँदैन भनेर धेरैले यसरी अभिव्यक्ति दिँदै हिँडेका छन् त्यो सही हो कि गलत हो त्यो त गलत हो किनभने त्यसले गर्दा अब यहाँ अहिले जुन किसिमले नारायण काई श्रेष्ठले जुन रवैया देखाउनु भएको छ जुन त्यो गलत हो कि सही हो त सुन्नु त्यो गलत हो किनभने नारायण काई श्रेष्ठ माओवादी के अरे प्रचण्ड पछाडि प्रधानमन्त्री माओवादीको हो नि भनेर आइसक्यो धेरै नारायण काई श्रेष्ठ चाहिँ प्रधानमन्त्री पनि चलाउन सक्छन् भन्ने कुरा आइसक्यो नारायण काली श्रेष्ठ आफै गृहमन्त्री मात्रै हुँदा त यत्रो भ्रष्टाचार कुरा निकाल्यो भनेदेखि प्रधानमन्त्री आफै हुन पाउँदा यिनीहरू झन् जग उल्टाइदिन्छन् नि भन्ने खालको पनि भइसकेको छ नि त कुरा माओवादीलाई मात्रै भन्छ नेपाली जनतालाई भएको छैन भएको छ जनतालाई पनि जनताको तपाईँले हेर्नु भने तपाईँ जनताले आलोचना गरिरहेको छ प्रतिशोधको हिसाबमा कोही व्यक्तिलाई यसरी पक्राउ गरिरहेको छ सबै जनताले गरेको छैन हेर्नुहोस् केही न केही त गरिरहेको छ माओवादी जनता भए अरूले गरेको छैन सुन्नु न प्रतिशोध भनेको त कुनै मुद्दा नहुँदाखेरि पक्रिनु हो उनी गृहमन्त्री नहुँदैखेरिको उनको मुद्दा के अरे सुनिल शर्माको छानबिन भइरहेको रहेछ त्यो मुद्दा त नारायण काजी स्वयं माथि पनि छ नि प्रचण्ड माथि छ खोइ महरा बाउ छोराको आइरहेको छ त्यही त त्यो त अब राजनीतिमा हेर्नु यस्तो हुन्छ क्या राजनीति तपाईँले मैले अस्ति तपाईँलाई भने नि पारसले युवराज हुँदाखेरि उहाँले 2 गैँडा अस्ट्रियालाई त उपहार दिनुभयो त्यो किन उपहार दिनुभयो भने खोजौँ भन्दैछ नि त त्यो त अब फ्रेन्डसिपको हिसाबमा एउटा देशले अर्को देशलाई एउटा चिनो दिएको होला मायाको चिनो हो त्यस्तो हुँदाखेरि के हुन्छ राजा महेन्द्रको दरबार यहाँ नारायणी दरबार बेचेर 14 करोडमा बेचे 4 करोड छोराको बिहा यताउता खर्चमा राखे 10 करोडको सुन किने होइन 10 करोडको 10 करोडको
कति होला 10 ग्राम सुन भन्दै देखेर त्यो सुन स्विजरल्यान्ड लग्न खोज्दाखेरि इन्डियाको एयरपोर्टमा कसको भन्ने नेपाल नरेशको भन्ने बित्तिकै जवाहरलाल नेहरू त्यसमा सक्रिय हुनु पर्यो नेपालको राजाको भनेपछि उनीहरू भएन नि त राजाको सम्पत्ति हुन्छ लान पाउँछ ल्याउनु पाउँछ भन्ने भयो होइन हामी त चेक गर्दैन राजाको भनेपछि त त्यसो भएपछि के भने त्यहाँनिर कुरा आइसकेपछि राजाको भनेर उसले छोडिदियो अनि मान्छेले के भन्छ भने इन्डियाले दुई पेटी सुन राजालाई उपहार दियो भन्छन् भने त गलत हो उसकै सुन हो क्या त्यो चाहिँ अब यसरी प्रचार गर्छन् मान्छेले बिचरा आफ्नै कमाइको पैसा उहाँको होइन यो सबै तपाईँले कुरा हेर्नुभयो भने त्यहाँ कुटनीतिक पहलबाट भयो नि त कानुन लागु त कतिपय कुरामा कुटनीतिक पहलबाट हुन्छ जस्तै तपाईँले हेर्नुभयो भने जी2जी मार्फत भन्नु हो तपाईँले हेर्नुभयो भने एकपल्ट उत्तर कोरिया अमेरिकाको पूर्व राष्ट्रपति आएर गयो नि त भेटेर होइन त्यो किन अनि एउटा कसलाई कसलाई थुनेको थियो त्यसलाई उसलाई लिएर छुटाएर लिएर गए डोनाल्ड ट्रम्प र किमजोङको भेट डोनाल्ड ट्रम्प होइन किमजोङ उसँग आएको थियो के अरे हाम्रो विलकिन्टन भन्ने आएको थियो क्या त्यसै पहिले देश आइरहेको हुन्छ उनीहरूले गरिरहेको हुन्छ सबैले हेर्नु किनभने कहिले काहीँ के हुन्छ भने पोलिटिकल छिनेफाना गर्न सकेन भनेदेखि अनि राजनीतिक कुटनीतिक प्रयोग गरेर मान्छेहरूले त्यसलाई छिनेफाना गर्छन् क्या त्यस्तो पनि हुन्छ नि समस्याहरू तर यहाँ त त्यही हो कहिले काहीँ नेपालमा के छ भनेदेखि अब अहिले राजनीतिक कुटनीतिक कुरा हुन खोज्दैछ गिरिबन्धु टी स्टेटको तपाईँ न निकालिदिनुहोस् हामी संसद चलाउनु दिन्छौँ भनेर एग्रिमेन्ट हुनसक्छ क्या दुइटा बिच एमाले भन्ला गिरिबन्धु टी स्टेट अनि यति प्रकरण ओम्नी प्रकरण एमाले अब त्यो गिरिबन्धुतिर लाग्ला कि प्रचण्ड सरकारले ढलाउनेतिर लाग्ला र काङ्ग्रेससँग ढलाउनको लागि कम्तीमा एक महिना लाग्छ विश्वासको अविश्वास हाल्नु पऱ्यो उसले गर्नु पऱ्यो गिरिबन्धुको त एक दिन आज दर्ता गरेर खोज्नु थाल्यो भने पुलिसले भोलिदेखि नै ल्याएर थुन थाल्छ नि त फेरि त्यो पनि छ नि त फेरि कि सर्वोच्चमा फैसला भइसकेको कुरा छ क्या त्यो सर्वोच्चले त्यो व्यक्तिगत नाम गएर बेच्न पाइँदैन भनेर भनेर दिएको निर्णय छ सर्वोच्चको फैसला मसँग छ ल्यापटप मोबाइलमै छ अहिले त्यसको बारेमा तपाईँ गएर के देख्नु दादाखि त्यही भएर थर्किरहेको छ भने मैले के देखेँ भने एमाले पनि एमालेको तल्लो लेभलमा चाहिँ त बिरा दुःखै छन् मिहिनेत गरिरहेछन् काम गरेर तर पाँच छजना कोइराला के त जसरी कोइराला बन्धु भन्छ यतातिर हामी त्यसै एमालेभित्र पोखरेल बन्धुहरू ओली बन्धु होइन ओली बन्धु पौडेल बन्धु यस्ता यी छन् पोखरेल पोखरेलको त भनिहालेँ यी बन्धुहरूले चाहिँ अचाकली गरेको रहेछ क्या त्यहाँभित्र सुनाउँछन् जस्तो हाम्रो जिल्ला स्तरको नेताले हाम्रो नेताले यो गरे यो गरे यो गरे भनेर तिनीहरूको त्यो आफ्नो प्राइभेट कम्पनी जस्तो भइसक्यो क्या एमाले अनि त्यसो भएपछि त्यो त एन मैले सिकेलालले भने सुनेको थिएँ क्या एकपल्ट एमाले भन्दा एनजिओ भने के हो यसले गर्छ यो त प्रोजेक्ट भयो भने काम कसरी प्रोजेक्ट छ अहिले उसलाई प्रोजेक्ट छ अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि एमाले बोलेको त मलाई भाट कुकाएको जस्तो लाग्छ आजकल त किन हो किन त्यो पहिले पहिले राम्ररी बोल्थ्यो अहिले जेमा पनि विरोध गरेको छ जे पनि ढाक्छ गरेर झन् उसको प्रधानमन्त्रीजीको के अरे केपी ओलीजीको श्रीमतीको जुन कुरा आयो नि घरि घरि भरि राम्रो कुरा गर्छन् घरि खालि जालझेलको कुरा मात्रै गर्छन् यो त उहाँले दिएको अभिव्यक्ति आजभन्दा तिन वर्ष अगाडिको अहिले आएर टिकटकमा भाइरल भएको आज दिएको होइन तिन वर्ष अगाडि उनी प्रधानमन्त्री हुँदा दिएको हो नि त ओली प्रधानमन्त्री हो अनि त्यो भनेपछि के हुँदा के पाक्दो रहेछ खिचिदियो भनेको थाहा पायो नि त थाहा पायो अनि त्यो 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 चाहिँ सुनिसकेपछि बट बाहिर देखाउने नाटक मात्र रहेछ बाहिर भन्ने नाटक रहेछ यिनीहरू भाट कुकाएको हाम्रो गाउँमा पहिले म सानो हुँदाखेरि भाट आउँथ्यो क्या भाट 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 भन्ने हुन्थ्यो एउटा जाति नै हुन्थ्यो त्यो अनि ऊ चाहिँ के भन्छ भने गीत गाउँदै आउँछ हाम्रै बारेमा गीत बनाइदिइहाल्छ बाबुको नाम के हो भनेर सोध्छ नाउँ भनिदिनु मेरो नाम गीत बनाइदिइहाल्छ फेरि होइन अनि त्यसलाई पैसा दा खाना उ दिएर पठाउँथ्यो हामीहरू क्या तर अनि त्यो हामी केटाकेटी हुँदा हाम्रो घरमा बोल्यो नि सबै घरमा जाँदैन फेरि अलिक धन्दा नि मान्छे घरमा त जान्थ्यो क्या त्यो अलि जसले दिन्छ धेरै उसलाई थाहा हुन्थ्यो यसको घरमा दिन्छ भनेर अनि छोटा त्यो तिन चारवटा घरमा जान्थ्यो त्यो एउटा टोलभरि पचासवटा घर छ नि चारवटा घरमा पाँचवटा घरमा पुग्थ्यो त्यो अनि हामी चाहिँ त्यसले के भन्छ सुन्नलाई पछि पछि कुदेर जान्थ्यो क्या सानोमा त्यो भाट अनि त्यसलाई म भाटले कुका त्यो भाट कुकाएको जस्तो लाग्छ यिनीहरूले चाहिँ जे पनि मिलाइदिने क्या गफ गरेर मान्छेलाई मक्तमुक्त बनाइदिने केपी ओली हेर त भाषण गर्ने गर्ने फिल्मको हिरो बनाइदियो भने बरु सफल होला जस्तो तर राजनीतिमा चाहिँ नि भ्रष्टाचार गर्न के अरे संस्थागत भ्रष्टाचार गर्नलाई मन्त्री परिषद निर्णय गर्नुपर्छ भन्ने कुरामा सुरुवात गर्ने नै केपी ओली हुन् भन्ने कुरा यहाँ त रबर्ट स्टाम्प जस्तो लागिसकेको छ कतिपयले नि यो बाबुराम र जुन माधव कुमार नेपाललाई यो ललिता निवास प्रकरणमा जुन विषय आइरहेको त्यसमा चाहिँ पक्राउ किन नगर्ने माधव कुमार नेपाललाई एयरपोर्टबाटै पक्राउनु पर्ने ठाउँमा उल्टे राज्यले स्विजरल्यान्ड कता पठायो राज्यले एक पैसा दिएको होइन उनको त सेड्युल अनुसार गएको हुन् पहिले नै फिक्स थियो त्यहाँको मान्छेहरूले उसलाई बोलाएको हुन् अब यसलाई पठायो भन्नु मिल्दैन यो चाहिँ फेरि म
म माधव कुमार नेपाल सपोर्ट पठाए भन्न मिल्यो नि त मिल्दैन किन मिल्दैन उसले पहिलेदेखि डेट पहिले टिकट लिइसकेको थियो पहिलेदेखि नै जाने फिक्स थियो सेड्युल बनिसकेको थियो कार्यक्रम बनिसकेको थियो अब त्यो परिवर्तन मात्रै परेको त चाहिँ तर त्यसैले गर्दा म भनेपछि बाबुराम र सोनी मुआग्दीले भने जस्तो बाबुराम र माधव कुमार नेपाल स्वच्छ व्यक्ति हुन् भन्न खोज्नुभएको स्वच्छ व्यक्ति भनेर मैले ऊ गएको कुरा चाहिँ उसले पहिलेदेखि कार्यक्रममा गएको तर पक्रिनुपर्छ भन्ने कुरामा फेरि नेपाल कानुनले उसलाई पक्रिदिँदैन नेपाल कानुनले के भन्छ भनेदेखि मन्त्री स्तरीय निर्णय गरेको कुरामा छलफल गर्न पाइँदैन भन्छ भनेपछि अख्तियारले पनि सुन्नु पाएन यो सिआइबी पनि सुन्न पाएन अब हामी चाहिँ बालकृष्ण नेपालले सोधपुछै गर्न नपाइदियो बालकृष्ण नेपालले भने जस्तै सोधपुछ गर्न पाउने पक्राउ गर्नुपर्ने सोधपुछ मात्रै गरेर भएन पूर्व प्रधान पक्रेर ल्याउनु पऱ्यो क्या सोधपुछ मात्रै गरेर तपाईँले हेर्नु न पाकिस्तानको इमरान खान पक्राउ पऱ्यो या नेपालको अब कहिले पक्राउ पर्लान् भनेर मान्छेहरूले तपाईँ त प्रधानमन्त्री प्रधानमन्त्रीले कुरा गर्नु यहाँ सुन तस्करी छ नि सुन तस्करी 33 किलोवटा सुन कण्ड जुन भएको थियो नि त्यही एउटा मारवाडीको नाउँ थियो है त्यो मारवाडी गरे होइन गोरे पक्राउ परिसकेपछि त्यो माडवाडी नाउँ पनि वारेन्ट थियो तर त्यो माडवाडीको नाउँ के भन्नु त एकजना इन्डियाको हुनुहुन्थ्यो तर उहाँ जिल्ला अदालत काठमाडौँ के अरे मोरङमा इन्डियाबाट आएर अदालतमा हाजिर भएर त्यही दिन फेरि तारिखमा छोडेर जानुभयो दुर्गा प्रसादले भन्छन् पटक पटक भनेर चाहिँ नेपाल माडवाडीको कब्जामा छ र यो माडवाडीहरू अहिले नेपाललाई खोक्रो बनाएर विदेश प्लान भइसक्यो कति त भएको पनि आइरहेको छ समाचार यो कतिको सत्य होइन अब तपाईँले सहकारी पनि नियम लथालिङ्ग रहेछ फाइनेन्सको नियम पनि लथालिङ्ग रहेछ ब्याङ्कको नियम पनि लथालिङ्ग रहेछ राज्य नै लथालिङ्ग छ अब त्यत्तिकै भगवानै भरोस चलिरहेको छ हेर्नुहोस् देश अनि जस जिसका लैट लट्ठी उसका भैँस भन्ने खाल चलिरहेछ भनेपछि जसको हातमा राज्य छ उसले जे पनि गर्न पाउँछ उसका निजी प्राइभेट कम्पनी जो हो राज्य हातमा हुने सत्ता हुनेले त गर्छ उनका आउँछ नजिकका प्राइभेट सेक्टरहरूले पनि डन त्यो एउटा राजनीतिक चतुर्याई गर्ने मान्छे धोकेबाज यस्ता उस्ता हुन्छ नि त कति मिठो कुरा गर्छ सहकारी खोल्छ के खोल्छ पैसा उठाउँछ माइती घरमा सहकारी करोड डुबेका मान्छेहरू अनसन बसिरहेछ बिजोकबाट त्यही त अब त्यो सरकारी अहिले भागेर सुरुमा विश्वास गरेर मान्छे गए तर यसमा चाहिँ सरकारले भविष्यमा यस्तो हुनसक्छ भनेर त्यसलाई रोक्ने खालको कार्यक्रम ल्याउनु पर्थ्यो नि त तर किन ल्याउनु सक्दैन सरकार सरकारले के भन्छ सरकारले यो मेरो जिम्मेवारी भने कहिले सोचेन सरकारले के सोच्दैन कसैले कमिसन दिन्छ चन्दा दिन्छ त्यसलाई एकछिन टार्दै भनेर टार्दैको हुन्छ क्या उता टार्दैन टार्दै जाने नेपाली यो व्यतिथि विसङ्गति कहिलेसम्म नेपाली जनताले खप्ने यो देशमा कहिले सुशासन विकास कहिले हुन्छ हुँदैन कहिले पनि हुँदैन यहाँ हुनै दिँदैन कहिले पनि हुँदैन हुँदैन मान्छेलाई एउटा कोही न कोही त अब जङ्गबहादुरको जन्म भइसक्यो अब त्यो त्यसले कुद्दिन अब टेक्छ राजनीतिमा अनि सबैलाई कुद्मा हान्छन् भन्छन् यो सत्य हो कि त त्यो पनि त्यतिखेर पनि जङ्गबहादुरले ब्रिटिसको इसारामा गरेको थियो अब यहाँ भारतको इसारामा गर्नुपर्यो कसैले जोप्रति पनि यसरी शङ्कास्पद दृष्टिकोण त भएकै छ नि तपाईँ किताबै हेर्नुहोस् न कोत पर्वमा ओटलेको भूमिका के भने मैले हाम्रो एमएमा क्वेसन सोधेको थियो एम कोत पर्वमा ओटलेको भूमिका ओटले भनेको त्यतिको निमित्त राजदूत थियो ब्रिटिसको नामै मलाई याद छ क्वेसनै याद छ मलाई एमएमा सोधेको थियो कोत पर्वमा ओटलेको भूमिकाको व्याख्या गर्नुहोस् 20 नम्बर क्वेसन सोधेको थियो त्यो अनि त्यो त्यसले गर्दा तपाईँले के देखिन्छ भने हामीले के भन्नु पर्यो भनेदेखि नेपालको राजनीति हेर्नुहोस् है नेपालको राजनीति जहिले पनि के हुन्छ भने नि विदेशबाट सञ्चालित हुन्छ क्या अर्थनीति पनि विदेशमा सञ्चालित हुन थाल्यो अब यहाँ नेपालको राजनीतिमा विदेशीको हाबी छ पहिलेदेखि छ अहिलेसम्म छ कुन विदेशी सबैको सबैले यसलाई त के भन्छ फुटबल बनाएको छ पिज्जा बाँडे जस्तै विदेशीले नेपाललाई बाँडेका छन् हो त्यही भन्नु होइन पिज्जा बाँडे त पनि खाएको छैन नि त फेरि यहाँ त पिज्जा फुटबल बनाएको छ एउटा लातले तान्छ भुक खान्छ उता जान्छ उसले भुक खान्छ उता हान्छ हामीलाई फुटबल बनाएको फुटबल चाहिँ को हो त फुटबल त नेपाल बनाउने नेपाल खेल्ने चाहिँ को छ भने चाइना छ भारत छ अमेरिका छ युरोपियन युनियन छ होइन अमेरिका छ अमेरिका त आइसक्यो होइन अमेरिका छ रुस छ यसो यिनीहरू खेलिरहेछन् हामी चाहिँ तिनीहरू गोटी भइरहेछौँ अनि म नेपाली नेताहरू आफूलाई नेपाल अमेरिकन नजिक भने देखाउनु पाए सानो हुन्छ मान्छेलाई अब नेपाली नेताले म तिमीहरूको अब खेलाइमा खेल्दिनँ अब भनेर स्वतन्त्र तरिकाले देश र जनताको लागि काम गर्यो भने यो विदेशी जो छन् खेलाउने यिनीहरूले नेपाली नेतामाथि जे पनि गर्न सक्छन् त्यही त होइन गर्नु के छ गर्छ हामीले गाँजा खेती सुरु गरौँ सबभन्दा पहिले रोकिदिएको छ होइन त्यसबाट कसले रोकिदिएको यो कसले संयुक्त राष्ट्रसङ्घले एउटा नियम बनाएर रोक्यो अरू देशमा खोलिसक्यो यहाँ खोलेको छैन उनीहरूको देशमा चाहिँ त्यही अब पसल पसलमा पाउने त्यही त नियम बनाएर नेपालमा चाहिँ रक्सी जति पनि खाना पाउने गाँजा रोक्ने तपाईँलाई बताइदिन्छु यो गाँजालाई न्यूनीकरण गर्नको लागि गाँजालाई रोक्नको लागि भनेर अनसिन पैसा आउँछ नेपालमा
नेपालमा त्यो किन रोक्न खोजेको त्यसको लागि त्यसको यहाँबाट तस्कर हुन्छ गाँजाको होइन अनि गाँजा रोक्यो भने यहाँको मान्छे गाँजा यहाँ उत्पादन भयो भने यहाँ मान्छे रोजगार यहीँ पाउँछन् अनि हामीले शरणार्थी लान पाउँदैनौँ नेपालको ब्रेन हुँदैन हामीलाई गोर्खाली विदेशीको जसरी भने नोकर बनाउने लगेर तर विदेशीले यो अनुदान भनेर यति अर्ब यति डलर त्यो चाहिँ के हो त्यो त अनि उनीहरूको नजिकमा चाहिँ अनुदान डलर आउँछ नि उनीहरूको गुणगान गाउने बखान गर्नेहरूले खाइदिन्छन् मेन असली किसानहरूले कहाँ पुगेछ अन्दा पुगेछ पुगेको छैन नि त बिचबिचमा अरूले खाइदिए हुन्छ अनि त्यो उनीहरूको अनुदान यो देशले एडिपीले दियो यति दियो भने सुनिन्छ तर त्यो पैसा कहाँ खर्च त्यो चाहिँ कहिले आएको छैन एउटाले मलाई के सुनाउँथ्यो भन्दाखेरि तर ऋण चाहिँ फेरि हरेक व्यक्तिको टाउकोमा कति अहिले कति पुग्यो नेपालको त्यही त पुग्न छुन लाग्यो अनुदानको सुन न कृषिमा अनुदान आउने भएपछि माडवाडीहरू पनि कृषक भयो व्यापारीहरू सबै कृषकमा पढ्यो किनभने त्यहाँ अनुदान छ भन्ने भएपछि विनोद चौधरीले अब खोर्सानी हो कि के खेतीको लागि 500 बिघामा खोर्सानी त्यो अनुदान लिइसक्यो होला कृषि अनुदान उता पूर्वमा एउटा कसले सुरु गरेछ दुगढ हो कि कसले भन्ने आइरहेको छ सबै होइन सबैले त्यही उसले थाहा पायो कि अब कृषिमा अनुदान आउँदैछ भनेपछि अनि त्यसमा प्रपोजल लेखिदिने मान्छे उनीहरूको हुन्छ अब त्यो नेपाली किसानहरूलाई त प्रपोजल लेख्न 10,000 दिन सक्दैनन् अनि इङ्ग्लिस अस्ति म त्यो अलिबाबाको संस्थापक अध्यक्ष ज्याकमा पनि त्यही कृषिकै उसको लागि आएका रहेछन् अध्ययनको लागि नेपाल होइन त्यही त उसले चाहिँ अब यहाँनिरको सामान कृषि सामानलाई कसरी ढुवानी गर्न सकिन्छ दराज उसको हो नि त त्यसो भएको यहाँ सामान पठाउने त्यो जुन ट्याङ्करमा सामान पठाउने त्यो ट्याङ्करमा चाहिँ सागसब्जी लिएर जाने आलु त्यो होला नीति होइन सागसब्जी भन्दा अस्ति अस्ति घाँस लिएर घाँस लिएर गए है नेपालका यो जुन यो अर्ग्यानिक हुन्छ त्यो चाहिँ सबै र चाहिन्छ भने लिएर गएको हेर्नुहोस् त्यो घाँस मलाई त के लाग्छ नि त्यो घाँस चाहिँ त्यहाँनिर जनावरहरूलाई खुवाउनुभन्दा पनि यहाँबाट जुन पठाएको जनावर छ नि त्यो गएर तिदला हो घाँसको तेल बनाउँछन् घाँसको तेल अनि त्यो बा त्यो तेल बनाएर निक्लिएको त्यो हुन्छ नि त्यसलाई चाहिँ खेर फेरि के बनाएर खुवाउँछन् उसलाई घाँसको पनि तेल निक्लिन्छ नि त त्यो घाँसको तेल बनाउन लगेको क्या तिनीहरूले जस्तो लाग्छ मलाई चाहिँ ल डाक्टर साहब हामी कार्यको अन्त्यमा चाहिँ मैले सोध्न छुट्याएको र हजुरले भन्न चाहेको केही थियो भने भनौँ होइन जस्तो उपेन्द्र यादवको कुरा छ नि त ए डाक्टर साहब यसमा मैले ठ्याक्क उपेन्द्र यादवलाई पनि यो गौर हत्याकाण्डमा पक्रा कानुनी दायरामा ल्याएर पक्नुपर्छ गृहमन्त्रीज्यू भनेर प्रश्न सामूहिक संसद आइरहेको छ तर के होला त उपेन्द्र यादव त्यो कार्यक्रममा गएकै थिएनन् गौर तर उसको नाम चाहिँ किन हरेक व्यक्तिले जोडिरहेको छ नेपालमा हत्याकाण्ड भन्ने बित्तिकै मान्छे जसरी तपाईँ भन्नुहुन्छ नि भारत भन्ने बित्तिकै बाबुरामको तपाईँलाई झझल्को आउँछ भने जस्तै गौर नरसंसार भन्ने बित्तिकै मान्छेले उपेन्द्रको याद आउँछ अरे क्या त्यो उपेन्द्र यादव भने त प्रभु शाह हो मेन डिजाइनर होइन प्रभु शाह बबन सिंह भन्ने भयो त्यहाँ थिए होइन जुन सांसद भएको थियो नि बबन सिंह र यो अहिलेको के अरे त्यो के अरे ऊ थियो माओवादी थियो पहिले अहिले उता गयो नि त एमाले गयो छोडेर अहिले फेरि भिन्दै पार्टी खोलेको छ नि त प्रभु शाह त त्यही घटना भएको यस्तो भन्दा 5 किलोमिटर यतातिर त्यो एउटा ठुलो स चिनी के ऊ मिल हुन्छ नि के अरे चामल मिल त्यहाँ त्यहाँ बसेका थिए उपेन्द्र यादव त गएकै थिएन त्यो जिल्लामै टेकेको थिएन रौतहट जिल्लामै उपेन्द्र यादव टेकेको थिएनन् ल अनि त्यो जसले रेशम चौधरीको हामी त्यतै बिरु के अरे निर्दोष हो भने हामी त्यतै आवाज उठायो नि त्यसै गरी म उपेन्द्र यादव त्यस मामलामा निर्दोष हो भनेर मसँग 10 कारण दिन्छु तपाईँलाई म फर्स्ट कारण मधेसी जनअधिकार फोरमले पहिलो कार्यक्रम त्यहाँ फिक्स गरेको थियो तर उसलाई कार्यक्रम गर्न नदिनु भाड्नको लागि माओवादीले पनि त्यहीँ लगेर कार्यक्रम राख्ने भयो त्यो त जित ज्यादा त गरेको होइन अहमता देखाएको नम्बर 2 गल्ती दोस्रो दुईवटाले एकै ठाउँ गर्न थाल्यो सुकित दिनुपर्ने त सिडियोले हो नि त सिडियोले किन सिडियोलाई किन त्यो एकै ठाउँमा त्यही त पहिलोलाई दिनुपर्ने दोस्रोलाई हट भन्नुपर्ने हो सिडियो डरायो अथवा राजनीतिक पहुँचको आधारमा उसले सिडियोले राजनीति गर्यो त्यहाँनिर उसलाई पनि सुकित दियो तेस्रो समस्या पर्न आँटेपछि माथिबाट मान्छे बोलाउनु सेनै बोलाउनु सेनामा के गर्नु के गर्नुपर्छ नि त्यसलाई दुईवटाले स्थगित गर्न लाउनुपर्छ माथि खबर गर्नुपर्छ सिडियोले मोबाइल अफ गरेर बसेर आर्मी क्याम्पमा गएर भन्थ्यो सबभन्दा पहिले अनि उपेन्द्र यादव किन उपेन्द्र यादव त्यहाँ गएकै थिएन सुन्नुहोस् त्यही दिन म गोदावरीमा एउटा अन्तर्राष्ट्रिय गोष्ठी थियो सङ्गीत सम्बन्धी यहाँ काठमाडौँ म विराटवाणी यहाँ आएको थिएँ मा त्यो मधेसी जनअधिकार फोरमका टप टप मान्छेहरू यही कुरा चाहिँ तपाईँ नै ती उपस्थित भयो जसरी जुन कुरा भन्नुभयो नि यो चाहिँ कसरी तपाईँलाई थाहा भयो मैले मधेस आन्दोलनमा पिएचडी गरेको मैले रिसर्च गर्नु परेन एक एक तपाईँलाई भने सुन्नुहोस् तपाईँलाई च्यानल नेपाल भन्ने एउटा टेलिभिजन अहिले बन्द भएको छ है त्यस्तो त्यसको जो सम्पादन डेस्क गर्नुभएको छ नि भिडियो सम्पादन गर्ने ठाउँमा त्यहाँबाट भिडियो पठायो सबै मार्दै गरेको कुट्दै गरेको लखट्दै गरेको सब भिडियो उसँग थियो उसले यहाँ पठायो
तर यहाँ सम्पादन त्यो हालेन, यो हाल्यो भने झन् देशभरि दोष हुन्छ भनेर त्यस्तो थियो त्यो त्यस्तो छान छान थियो। त्यति मात्रै होइन, हेर्नुहोस् है, जो जो मरे नि पत्रिकामा सबै मरेको मान्छेको नाम आयो तर कसैको पनि थर हालेन पत्रकारले, पत्रकारले त्यहाँ एकदम आचार संहिता प्रयोग गरेको छ किन एउटा एउटा मात्रै थर आयो भने त के हुन्छ, भड्किने भयो नि त, जातीय उसमा जाने भयो, जातीय उसमा जाने, त्यसलाई रोक्नको लागि पत्रकारले पत्रकारले न्युजमा थर नहालिदिएकोले ठुलो द्वन्द्व हुनुबाट देश बच्यो त्यतिखेर, त्यो बेला पत्रकारको ठुलो देश ठुलो देश ऋण छ। यी सबै कुरा मैले विश्लेषण गरेर हेर्छु कि छ भनेदेखि आर्मी आर्मीलाई देखेर फेरि बाहिर निक्लिने नियमै थिएन। फेरि हेर्नुहोस् गिरिजाप्रसाद कोइराला के चाहन्थ्यो भनेदेखि नि नेपालमा माओवादीले नै फोरम गठन गरेको हो, यो त मैले प्रमाणित गरिदिइसकेको थिएँ, र माओवादीकै समूहमा अझै हिंसा भड्कोस् भनेर चाहन्थ्यो माओवादी र होइन माओवादी र मधेसी झगडा गरून्, माओवादी मधेसबाट पत्ता साफ होस् भन्ने उहाँ चाहनुहुन्थ्यो, त्यसै कारणले उहाँले अराजक स्थितिमा छोडिदिनु भयो, हुन्थ्यो हुन्थ्यो। यो त तपाईँले हेर्नुभयो भने हृदेश त्रिपाठीले पनि भनेका छन्, ऊ मन्त्री थिए, ए हुन दिनुहोस् भन्थ्यो अरे, के रोक्नु पऱ्यो भन्दाखेरि हुन दिनुहोस् भन्थ्यो अरे त्यहाँनिर, भने उसले आफै भन्छन्। भनेपछि यो अर्को गल्ती कसको भयो, सरकारको अथवा गिरिजाप्रसाद कोइरालाको, माओवादी उसलाई बढाउने। अब यो सबै हेर्दाखेरि के देख्छ भने त्यस पछाडि अर्को गल्ती, माओवादीहरूले कुनै पनि परिणामको अगाडि कारणहरू हुन्छ नि त, माओवादीको ठिटाहरूले है त्यतिखेर ठिटाहरूले युवाहरूलाई जोस हुन्थ्यो क्या, जसलाई पनि हामी ठिक लाउँछ भन्थ्यो, त्यहाँको तत्कालीन राजाले तिलक राजाले बनाएको मेयर हुन्छ नि त, मेयरलाई पान पसलबाट लखटी लखटी कुटेको थियो यसले चोकमा दिउँसै, मेयरलाई नै मेयरलाई नै पान पसल पान खाएर भनेर, हेर्नुहोस् त्यति रज गर्थ्यो पुलिस केही गर्थ्यो त्यो हेरेर बस्थ्यो, त्यहाँको जिल्ला विकासको सभापति जो थिए जसले ऊ गर्नुपर्ने सिडिओ नै अब आर्मी ब्यारेकमा रक्षा कवच गर्नु, मैले होइन त्यो त मैले पहिले हो त्यो त्यो घटना त्यो घटनाभन्दा अगाडि घटना सुनाएको, मेयरलाई के अरे माओवादी युवाहरूले लखटी लखटी कुट्ने, जिल्ला विकासको जिल्ला पञ्चायतको जिल्ला विकासको सभापति जो त्यहाँको इज्जतदार व्यक्ति हो नि त सभापति भइसक्यो मान्छे त हजुर, त्यसको घरभित्र पसेर हुलेर गएर माओवादीहरूले त्यसलाई दुर्व्यवहार गर्ने, यी सबै हेरेपछि अब माओवादीलाई चाहिँ ठिक लगाउनु पर्छ भन्दाखेरि एकदम ती सबै सहेर बसेका थिए, तर तिनीहरूले फोरमको अगाडि नै कार्यक्रम गर्छन् जब जिद्दी गरे नि, अनि यी सब मान्छेहरू जुन पहिले माओवादी रिसाएको थिए नि ती सब रिसाएको मान्छेहरू के हो नि, यसपालि चाहिँ माओवादीलाई अब ठिक नलगाइ हुँदैन भनेर उनीहरू लागे। त्यतिखेर त मधेसी जनअधिकार फोरमको त्यति सङ्गठन राम्रो थिएन, 10% मधेसी जनअधिकार फोरमको मान्छे थिए, 90% त माओवादीसँग रिस फेर्नुपर्छ, विभिन्न समयमा भएका रिसहरू फेर्न त्यहाँ आक्रोशित भएर गएको थिएँ, भने त्यो रिजिट भएर अथवा एकदम आक्रोशित भएर घृणित भएर मर्छु भनेर गएका थिए, अनि त्यसले गर्दा मान्छे जिउँदै मान्छे मार्दै हेर्नुहोस् जिउँदै जलाइदिए। जस्तो डाक्टर साहब अहिले भर्खरै जसपाले पनि केही घन्टा अगाडि चाहिँ उपेन्द्र यादवै भनौँ न गौरभन्दा पहिले माओवादीले हजारौँ मान्छे मारेको हत्याकाण्डको छानबिन गर्नुपर्छ भनेर उनले जुन आफ्नो स्पष्टीकरण ऊ गरे यो पनि त यो कुरा उसले भने, तर यसलाई म यसरी भन्छु है कस्तो राम्रो कुरा, मैले के भन्छु नि गर्न देऊ उपेन्द्रजी, पहिले तपाईँहरूकोलाई कारवाही गरिसकेपछि तिमी पनि कानु के भन्छ सुनिल शर्मा जस्तै छानबिनको होइन बनाऊ होइन ऊ त पर्दैन ऊ चाहिँ पर्दैन उसलाई पक्रिनु मिल्दैन, तर अरू त पक्रेला नि अरू पक्रिन्छ नि, तर त्यो काण्डमा जसले गोली जस बोली त चलेको छैन जसले भाटाले मारेको त्यहाँ त फोटोहरू छ त्यो भिडियो त अहिले पनि छ, अनि ती मान्छेहरूलाई पक्रेर कारवाही गऱ्यो भने त्यसले नजिर बन्छ के माओवादीको पनि कारवाही गर्नुपर्छ भनेर त्यसले त हुन्छ नि त, सुरु हुन्छ मधेसबाट त त्यसले गर्दा माओवादीको नि पर्छन् त्यही भएर त्यही भन्छ आफ्नो पासो प्रचण्डले आफै थाप्दैछन् जस्तो ठिक छ, कसको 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 कुनै के आयो भने कता भाग्छ भन्छन् नि एउटा बिचरा, भनेपछि यो अहिलेको जुन सरकार छ नि माओवादी सरकार भनौँ सबै पार्टीको जो सबै पार्टीमा जस्तो एउटा शीर्ष नेताहरू जो छन् उनीहरूमा केही न केही एउटा उलाएको छ, तिनीहरूलाई जुन किसिमले आक्रमण गरिरहेका छन् अथवा त्यसमा चाहिँ कानुनी धारामा ल्याउँदैछन् यो के हो, होइन यसरी सबैले लुटेर खाए विशेष गरेर के भने माओवादी पनि त छन् होला नि त त्यस्ता होइन खाए त्यही उनीहरूले पनि खाएका छन् तर खाने क्रममा के भनेदेखि यो विदेशीकै उसमा हो कि अथवा स्वतः गृहमन्त्री स्वतन्त्र रूपमा नेपाललाई अब अलिकति गर्नुपर्छ भनेर राजनीति के भन्छ नि प्रचण्डले सबै सबै केसमा सुन केसमा भुटानी शरणार्थी केसमा अरू के कुछ सबै केसमा माओवादी बाहेक अरू नेताहरू होइन प्रचण्ड पनि केही न केही त्यहाँनिर जानकारी छ उनलाई, तर सबै केसमा के छ भने अहिले जुन पनि केस भइरहेछ नि ती सबै केसमा विदेशीहरूले छानबिन गर्न लागिरहेछन् माओवादी बाहेक होइन माओवादी पनि छानबिन गर्न लाउँछ, माओवादी एउटा नेता अहिलेसम्म कुनै छानबिन परेको छ नाम आइरहेको छ कोही छानबिन होइन, तपाईँलाई उसले जवाफ अदालतमा जवाफ दिएको छैनन् प्रचण्डले
बालसेन प्रयोग गरेको छैन भने त्यो तपाईँले त त्यो त घाँटीमा तरवार झुन्डिरहेछ, कुनैमा झ्याट्ट जान्छ। हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, त्यो नेपाल एमाले अथवा काङ्ग्रेस सरकार आउनु पर्छ। नेपालको सबै नेताहरूको चरित्र खराब छ आर्थिक मामलामा भन्ने कुरा प्रमाणित गरेर जनताको मन मस्तिष्क घुसाइदियो भने अनि नयाँ सत्ता ल्याउन सकिन्छ भन्ने कुरा विदेशीले यहाँ रिडिङ गर्दैछ क्या। त्यही भएर विदेशीहरूको उद्देश्य के भने नेपालका मैहुँ नेता भन्नेहरूलाई तिमीले यो कर्तृत्व गरेछ भने देखाइदियो, जनतालाई देखाइदियो, जनताले तेर्नु छोड त्यसलाई, अनि जनता सडकमा आउँछ। आजको सत्ता परिवर्तन हुन्छ, आजको दिन विजय गच्छा फरार छ नि, कहाँ लुकेका छन्, कहाँ फरार हुन्छ नि, कहीँ बसेको होला नि। अब जस्तो यो संसद अवरुद्ध छ, सूचना निकाल्नु पऱ्यो क्या उसले सिआइबीले यसरी तपाईँलाई सूचना जारी गरेकोले गोर्खा पत्रमा सूचना निकाल्नु पऱ्यो। सुनिल शर्मा जस्तो अन द स्पोट झ्याप पक्राउ गर्नु पऱ्यो, होइन सिआइबीकै सूचना चुहाउटबाट उनी भागे भन्ने पनि आइरहेछ नि त्यो कुरो, होइन त्यो त यसो हो, तपाईँले सुरुमा वारेन्ट जारी गरेपछि नि भागिहाल्छ को, अरू सबै चारजना पक्राउ पऱ्यो त, तिनजना पऱ्यो होला, को को जस्तो यो के जोशी सब पहिलेको मन्त्री सबै पक्रिसक्यो, मन्त्री विजय गच्छा र एउटा को फरार छन् र त्यही त चन्द्रदेव जोशी लगायत केही चाहिँ अब पक्राउ परिसकेको छ, अधिकांश क्यान्सर कोही के रोगी छन् बिचरा। ल डाक्टर साहब, यो संसद अवरुद्ध छ, एमाले खोलेकै अवरुद्ध गरिहाल्छ, हेरिहाल्छ रोस्टम, एमालेलाई के कुरामा चित्त बुझेन एमालेलाई? हाम्रो पोल पनि बिस्तारै यसले खोल्छ भने राजनीतिक शक्ति प्रयोग गरेर त्यो पोल खोल्न नदिनको लागि गृहमन्त्रीलाई पदबाट हटाउने सरकारी सरकारै हटाउने रणनीति उनीहरूको यही हो। हेर्नुहोस् है, किन हामी पनि पोल खोल्छ भनेर त्यो पोल खोल्न नदिनु, सत्तामा गएपछि पोल खोल्दैन, पुलिसहरूले त अब त्यो मान्छे हेरेर गर्छन्। हेर्नुहोस् यी सबै कुराहरूले गर्दा हामीले एमाले र काङ्ग्रेसले चाह्यो भने यो प्रचण्ड सरकार ढलाउन सक्छ, एमाले र काङ्ग्रेसले मिल्दैन अहिले, तर चाह्यो भने त अस्ति नै सक्थ्यो नि। इन्डियाले के गर्छ, इन्डियाले पहिले विदेशी हो नि त, तपाईँले भने जस्तै विदेशीले अब कसलाई कहाँ मिलाउँछ थाहा हुने, त्यही त विदेशीले चाह्यो भने एमाले भारतले भनिदियोस् काङ्ग्रेसलाई तिमीले अब आजैदेखि छोडिदियो भनेर, विदेशीले चाह्यो भने अहिलेको दिनमा आजको दिनमा एमाले र माओवादी पनि मिलाउन सक्छ, जो पनि मिल्न सक्छ। ल ठिक छ डाक्टर साहब, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।